अस्मिता भण्डारी स्पाइरोगायरामा थिए। ओके भेरी गुड। स्पाइरोगायरा सुरु भइसकेको थियो हो गुड। हामी स्पाइरोगायरा सुरु गरेको थिए। ओके भेरी गुड। ल अब तपाईहरुले मलाई भन्नुस् त स्पाइरोगायरा कुन ग्रुप अफ अल्गीको मेम्बर हो? यही थियो हामी हैन र हो। ईशान चपागाई के भन्छ बाबु भन त फटाफट तिमी। ईशान ल तिमीले मैले अनम्युट गरे भन बाबु फटाफट के भन्दै थियो? ईशान चपागाई टेल मी। ओके तिमी अनम्युट गरेन ल छोड्दियो। एनीवे हामी स्पाइरोगायरामा थिए हैन र हो। हामी स्पाइरोगायराको जनरल क्यारेक्टर्स बताइसकेका थिए तपाईहरुलाई हैन र हो। तपाई सबैलाई थाहा छ स्पाइरोगायराको जनरल क्यारेक्टर्स हामीहरुले हेरिसकेको थिए हैन र हो। भेरी गुड। ल अब सुन्नुस् त तपाईहरु सबैलाई थाहा छ स्पाइरोगायरा जुन हो कुन कुन ग्रुप अफ अल्गीको मेम्बर हो? कुन ग्रुप अफ अल्गीको मेम्बर फटाफट भन्नुस् त? हो क्लोरोफाइसीको मतलब कुन ग्रुप हो रे? ग्रीन अल्गी। भेरी गुड। ग्रीन अल्गी को मेम्बर हो हैन र हो। ओके अब सुन्नुस् जस्तै यो त ग्रीन अल्गी को मेम्बर हो तपाई सबैले थाहा छ। अनि कुन अर्डर हुन्छ यो? व्हिच अर्डर इट बिलोंग्स टु? व्हिच अर्डर फटाफट भन्नुस्? इट बिलोंग्स टु कन्जुगेल्स अर्डर। कुन अर्डर हो रे? कन्जुगेल्स अर्डर। अनि तपाईले यो सबै बुझिसकेका थियो। फाउन्ड इन फ्रेश स्टैग्नेंट फ्रेश वाटर, main primary haploid gonadophytic life cycle is haplontic, meiosis is zygotic, it is unbranched filamentous, filament consists of cylindrical shape of cell। सबै हेरिसकेका थियो हैन र हो। फिलामेंट इज स्लिपरी ड्यू टु प्रेजेंस अफ के हुन्छ यहाँ? पेक्टिन। यो कुरा हेरिसकेपछि हामी यहाँ यसको यो सेल स्ट्रक्चरमा हामी थिए हैन र हो। अनि तपाई सबैले बुझ्नुहुन्छ यसको सेल वाल जुन हुन्छ दुईटा हुन्छ आउटर र इनर हैन र हो। आउटर सेल वाल केले बनाएको हुन्छ? पेक्टिनले। यदि आउटर सेल वाल पेक्टिनले बनाएको छ भने हो, यदि आउटर सेल वाल पेक्टिनले बनेको छ भने तपाईं बुझ्छौ पेक्टिन भनेको वाटर सोल्युबल हो हैन र हो। यदि पेक्टिन भनेको वाटर सोल्युबल हो भने इट फर्म्स द स्लिपरी लेयर ड्यू टु व्हिच यो चाहिँ कस्तो हुन्छ रे? स्लिपरी। यसको फिलामेन्ट कस्तो हुन्छ? स्लिपरी। ओके यस। त्यसै तपाईलाई थाहा छ सेन्टर अफ सेलमा के पाउँछ यहाँ? न्यूक्लियस। This nucleus is fixed by the help of cytoplasmic strand हैन र हो। अनि यहाँ भ्याक्युलर हुँदाखेरि के हुन्छ? साइटोप्लाज्म के आउँछ? पेरिफेरी। हेरौ न पेरिफेरल सेरेब्रम जुन भनेको छ नि त्यो भनेको पेरिफेरल सेरेब्रम यो जुन ब्लू टाइपको देखाइरहेछ नि हो यो साइटोप्लाज्महरु पेरिफेरीमा गइसकेका छ। किन गइसकेका छ भन्दाखेरि यहाँ भ्याक्युलर ठुलो देख्यो नि भ्याक्युलर छ नि यहाँ भ्याक्युलरहरु है। यही पेरिफेरल सेरेब्रम के भन्छ हामी? प्रिमोर्डियल युट्रिकल। इट इज कॉल्ड एज द प्रिमोर्डियल युट्रिकल। Understood? Yes. Primordial utricle. Understood? All of you have, right? Okay. यो यसको भयो जनरल क्यारेक्टर्स। हेर्छ नि फिलामेन्ट स्पाइरोगायराको यस्तो है। ओके अब चाहिँ अहिले हामी यसको केही तपाईले सोध्छ के सोध्छ यहाँबाट हेर्नुस्। यहाँ पोइन्टमा मैले लेखेको छु इन द सेन्टर अफ सेल न्यूक्लियस इज फिक्स्ड बाइ द हेल्प अफ साइटोप्लाज्मिक स्ट्रैंड। अनि क्लोरोप्लास्ट कुन शेपको हुन्छ रे? रिबन शेपको क्लोरोप्लास्ट स्पाइरल शेपको। इनसाइड द क्लोरोप्लास्ट के पाउँछ? मेनी पाइरिनोइड्स। व्हाट आर द पाइरिनोइड्स? Pyramid is made up of centrally placed protein and peripherally placed starch. Pyramid में क्या होगा? Center में protein, periphery में starch. Okay? Yes. Very good. Center में protein छ, periphery में क्या छ रे? Starch. यसपछि हामी यसको reproduction हेर्नु पर्छ। सुन्नुस्, यदि यसको हामी reproduction हेर्छौं भने तपाईलाई थाहा छ स्पाइरोगायरामा यदि भेजिटेटिभ रिप्रोडक्सन भयो भने कसरी हुन्छ रे? फ्र्यागमेन्टेसन। अनि यो भनेको मोस्ट कमन मेथड हो। मोस्ट कमन मेथड अफ रिप्रोडक्सन अफ स्पाइरोगायरा भनेको के हुन्छ? भेजिटेटिभ। मोस्ट कमन भनेको के हुन्छ रे? भेजिटेटिभ। ओके यस मोस्ट कमन भनेको भेजिटेटिभ हो है। ओके अनि तपाईहरु बुझ्नुहुन्छ यो कसरी हुने हो त? फ्र्यागमेन्टेसन। स्पाइरोगायरा फ्र्यागमेन्ट टुक्रिने हो पत्तै फ्र्यागमेन्ट डेभलप्स इन्टु शेप अफ क्लोरोप्लास्ट भन्ने आएर पिटै लाग्छ यार। स्पाइरल शेपको हुन्छ, रिबन शेपको हुन्छ, त्यसरी भने हो नि।
केटा कहीँका बदमाश सुन्नुस् असेक्सुअल रिप्रोडक्सन भनेको अनफेभरेबल भनेको रेयर मेथड हो अनफेभरेबल कन्डिसनमा हुनु हो अनि तपाई बुझ्छौ अनफेभरेबल कन्डिसनमा कुन टाइपको स्पोर बन्न सक्छ अकाइनेट्स हिप्नोस्पोर बट नेभर बाई जुस्पोर कहिले पनि बन्दैन अगाडि स्लाइडले हेर्ने अब पर सक्ने बित्तिकै देखाउला अलि प्रिभियस स्लाइड बीचमा कहाँ देखाउन मिल्छ तिमीहरु जे पाए त्यही भनिरहेको हुन्छौ एनीवे अब सुन स्पाइरोगेरा जुन छ यसको यदि हामी सेक्सुअल रिप्रोडक्सन हेर्छौं भने यसमा यहाँ स्ट्राटिफर्म कन्जुगेसन हुन्छ ल्याटरल इनडाइरेक्ट हुन्छ ल्याटरल डाइरेक्ट हुन्छ है यो ल्याटरल यहाँ लेटर यहाँ गइसक्यो त्यो अलि प्रिन्टिङ मिस्टेक हो यहाँ ल्याटरल लेख्न खोजे है ल्याटरल इनडाइरेक्ट डाइरेक्ट हो यो जुन मेथडहरु हामी देख्छौं नि यो सब मेथडमा स्ट्राटिफर्म कन्जुगेसन हो ल्याटरल इनडाइरेक्ट सबै मेथडमा के हुन्छ भने मेल ग्यामेट र फिमेल ग्यामेटहरु प्रोड्युस गर्छ सो फ्यूज गर्छ नि के भन्छ यहाँ रे जाइगोट अनि जाइगोट केमा डेभलप गर्छ जाइगोस्पोर भनेको हेप्लोइड डिप्लोइड किनभने जाइगोटै ठीक कभरिङ भएको जाइगोटले के भन्छ हामी जाइगोस्पोर यो डिप्लोइड भयो अनि तपाईहरु बुझ्नुहुन्छ जाइगोस्पोरमा के हुन्छ मियोसिस आरडी मतलब भयो रिडक्सन डिभिजन मतलब मियोसिस अनि यदि मियोसिस भएपछि के भन्छ यहाँ चारटा स्पोर तीनटा मर्छ अनि एउटा केमा डेभलप गर्छ नयाँ स्पाइरोगेरामा है ओके ऑल अफ अंडरस्टूड अबाउट दैट ल अब अलिकति यसमा के प्वाइन्टहरु मैले लेखेको छु यहाँ पनि अलिकति तपाईहरुले ध्यान दिनु पर्ने हुन्छ सेक्सुअल रिप्रोडक्सनको डिटेलमा पढाउँछु बाबु डजन्ट म्याटर है आइसोगेमी नसोगेमी भन्ने बारेमा भन्छ डोन्ट वरी यार ओके भेजिटेटिभ रिप्रोडक्सन जुन छ नि यो कहिले हुने हो फेभरेबल कन्डिसनमा कसरी हुन्छ त फ्र्यागमेन्टेसन भएर बुझ्छौ यो मोस्ट कमन पनि हो तपाईले सोध्छ मोस्ट कमन कुन हो त के भने हामी भेजिटेटिभ मोस्ट कमन मेथड भनेको भेजिटेटिभ हो है भेरी गुड अनि अर्को के छ भन्नुस् त असेक्सुअल रिप्रोडक्सन यसमा के भनेको छ असेक्सुअल भनेको रेयर हो के लेखेको छ यहाँ रेयर मेथड अनि कहिले हुने हो अनफेभरेबल कन्डिसनमा अनि के बनाएर हुन्छ या त टेक्सचर फर्मेसन अफ अकाइनेट्स हुन्छ अथवा हिप्नोस्पोर हुन्छ बट अप्लाज्मोस्पोर पनि हुन सक्छ बट नेभर बाई जुस्पोर है याद राख्नुपर्ने के हो भने यो नेभर बाई जुस्पोर सोच which spore never produced in Spirogyra then our answer is zoospore अब यहाँ हेर सेक्सुअल रिप्रोडक्सन में लेखेको छ यहाँ ओ तपाईहरुको के बुझ्नु पर्ने हुन्छ भने यो जुन यदि हामी सेक्सुअल रिप्रोडक्सन हेर्छौं भने तपाई हेर्नुभयो भेजिटेटिभ कहिले भएको थियो फेभरेबल कन्डिसनमा असेक्सुअल कहिले भएको थियो अनफेभरेबल कन्डिसनमा सेक्सुअल कहिले हुन्छ भने एट द एन्ड अफ फेभरेबल कन्डिसन को अन्तमा एन्ड अफ फेभरेबल कन्डिसन है ओके फेभरेबल कन्डिसन को अन्तमा अब तपाईले एउटा कुरा अरु पनि बुझ्नु पर्ने हुन्छ के बुझ्नु पर्ने हुन्छ भने हामीहरुले जुन यो सेक्सुअल रिप्रोडक्सन हेर्छौं नि कहिले भयो त एन्ड अफ फेभरेबल कन्डिसनमा हैन र हो कविता विश्वकर्मा ओके त ध्यान दिने है कहिले हुन्छ रे इन द फेभरेबल सुजाता अगस्ती ध्यान दिएर पढ्ने हो ओके एनीवे डजन्ट म्याटर सीमा महतो सुगन सृष्टि इन्द्रा सबैजनाले त ध्यान दिने है ओके अब सुन्नुस् मैले भन्दै सेक्सुअल रिप्रोडक्सन जुन छ नि सुन यहाँ तपाईले के बुझ्नु पर्छ भने इन द फेभरेबल कन्डिसनमा भयो अनि हेर यो स्ट्राटिफर्म कन्जुगेसन हुन्छ ल्याटरल इनडाइरेक्ट ल्याटरल डाइरेक्ट जस्तै तपाईले सोध्छ स्ट्राटिफर्म कन्जुगेसन कस्तो स्पेसिसमा हुने हो हामीले भन्नुपर्छ जेनरली इन हेटेरोथ्यालिक स्पेसिस
जेनरली कस्तो स्पेसिसमा हुन्छ भन्दाखेरि हेटेरोथैलिकमा। व्हाट इज मिनिङ अफ हेटेरोथैलिक? जब प्लस र माइनस फिलामेन्ट डिफरेन्ट हुन्छ त्यसलाई के भन्छ हामी? हेटेरोथैलिक। जेनरली इन हेटेरोथैलिक स्पेसिसमा जेनरली हुन्छ। ओके, यस। अब सुन्नुस्, तपाई एउटा कुरा के बुझ्नु पर्छ भने मैले भने जेनरली कहाँ हुन्छ त? हेटेरोथैलिकमा। यसको मतलब के भयो? इट मे अल्सो टेक्स प्लेस इन होमोथैलिक। अब यो ल्याटरल इनडाइरेक्ट र ल्याटरल डाइरेक्ट कहाँ हुन्छ? यो भनेको होमोथैलिकमा हुन्छ। कहाँ हुन्छ रे? होमोथैलिकमा। यो भनेको होमोथैलिकमा हुन्छ। अब तपाईले एउटा कुरा बुझ्नु पर्छ, यहाँ के बुझ्नु पर्छ भने जस्तै कि भन्छ सर यो हेटेरोथैलिक के हो, होमोथैलिक के हो, कसलाई भन्ने हामी मोनोसियस, कसलाई भन्ने हामी डाइसियस। त सुन्नुस्, के छ भने तपाई सबलाई थाहा छ मानुस कि स्पाइरोगेराको जुन यो फिलामेन्ट हो, प्लस फिलामेन्ट र माइनस फिलामेन्ट, यो प्लस फिलामेन्ट र माइनस फिलामेन्ट। यदि हामी प्लस र माइनस फिलामेन्ट हेर्छौं भने तपाई बुझ्नुहुन्छ प्लस फिलामेन्ट माइनस फिलामेन्ट मोर्फोलोजिकली एकदम सेम छ। सेक्सुअल रिप्रोडक्सन हुन्छ असेक्सुअल अर फेभरेबलमा, सेक्सुअल एट द एन्ड अफ फेभरेबल कन्डिसन है। ओके, अब हेर्नुस्, जस्तै कि यहाँ यो प्लस फिलामेन्ट भयो, यता यो माइनस फिलामेन्ट भयो। अब के हुन्छ? व्हेन दिस फिलामेन्ट बिकम म्याच्योर देन इट प्रोड्युस टाइप अफ हार्मोन। त्यो हार्मोनलाई भन्छ प्रोग्यामोन हार्मोन। अनि प्रोग्यामोन हार्मोनले गर्दाखेरि के हुन्छ भने दुवै फिलामेन्ट नजिक आउँछ। व्हेन कम क्लोजर देन बिट्विन देम इलोंगेशंस आर प्रोड्युस्ड। यिनीहरुमा के हुन्छ? इलोंगेशंसहरु प्रोड्युस हुन्छ। यसरी जब यो इलोंगेशनहरु प्रोड्युस भयो देन इट इनलार्जेस एन्ड टचेस। जब टच गर्छ भने यसमा सिस्टेज इन्जाइमको सिक्रेसन हुन्छ। कसको रे? सिस्टेज इन्जाइमको सिक्रेसन हुन्छ। अनि सिस्टेज इन्जाइमले के गर्छ भने मेम्ब्रेनलाई डिजोल्भ गरिदिन्छ। अनि जब मेम्ब्रेनलाई डिजोल्भ गरिदियो भने के हुन्छ? यसले कन्जुगेसन ट्युब बनाइहाल्छ। यता के भन्छ रे? कन्जुगेसन ट्युब। जब यो कन्जुगेसन ट्युब बनिहाल्छ देन हाउ दिस लुक्स, यो कसरी हेर्नमा लाग्छ भन्नुस्। जब यो कन्जुगेसन ट्युबहरु बनियो अनि हेर्नमा कस्तो लाग्छ? यो ल्याडर लाइक। यहाँ के बनियो रे? कन्जुगेसन ट्युबहरु यसरी बन्छ। जब यो कन्जुगेसन ट्युबहरु बनियो भने यो कस्तो लाग्यो हेर्नमा? ल्याडर जस्तो, भर्याङ जस्तो। तपाईले क्वेशन सोध्छ ल्याडर लाइक स्टेज इज फाउन्ड इन के भन्ने हामी? स्क्लेरिफर्म कन्जुगेसन। विशाखा, शाक्य कस्तो ल्याडर लाइक स्टेज कहाँ पाउँछ? स्क्लेरिफर्म कन्जुगेसनमा। ओके, भेरी गुड। अनि त्यसपछि तपाईहरु के हेर्नुहुन्छ भने यो जुन के छ भने मेल ग्यामेट प्लस फिलामेन्टबाट कहाँ आउँछ रे? माइनसमा। जब मेल ग्यामेट प्लस फिलामेन्टबाट माइनसमा आउँछ भने यसमा तिमी के देख्छौ भने प्लस फिलामेन्टबाट मेल ग्यामेट कहाँ आउँछ रे? माइनस फिलामेन्टमा है। अनि यसपछि के हुन्छ? दुवै मेल फिलामेन्ट फ्युज गर्छ अनि जाइगोट बन्छ। यहाँबाट यो आएपछि के हुन्छ? दुई पिरियड जाइगोट बनाउँछ। जाइगोट फेरि इम्ब्रियोमा डेभलप गर्छ। इम्ब्रियो फेरि इम्ब्रियो त्यहाँ हुँदैन। जाइगोटमा के हुन्छ? मियोसिस, 4टा स्पोर, 3टा मर्छ, एउटा नयाँ स्पाइरोग्राममा डेभलप गर्छ। हो, भेरी गुड। अब तपाईहरु बुझ्नुहुन्छ कि यो सरी चाहिँ हामी के देखिरहेका हुन्छौँ भने स्क्लेरिफर्म कन्जुगेसन हुन्छ। तर यदि हामी ल्याटरल इनडाइरेक्ट र ल्याटरल डाइरेक्ट हेर्यो भने यदि हामी ल्याटरल इनडाइरेक्ट र ल्याटरल डाइरेक्ट हेर्यो भने तपाईले के बुझ्नु पर्छ? यो दुवै कस्तो स्पेसिसमा हुने हो त? होमोथैलिक। होमोथैलिक मतलब के हुन्छ भन्नुस् त? एउटै फिलामेन्टमा दुई टाइपको सेल छ। मानुस कि मैले त होमोथैलिक फिलामेन्ट हेर्छौ भने यो यदि हामी होमोथैलिक फिलामेन्ट हेर्यो भने
तपाईहरु के हेर्नुहुन्छ एउटै फिलामेन्टमा दुईटा सेल छ एक्टिभ सेल र प्यासिभ सेल है एक्टिभ सेल र प्यासिभ सेल यसलाई भन्छ एक्टिभ सेल यसलाई भन्छ प्यासिभ सेल एक्टिभ सेल प्यासिभ सेल त्यो एक्टिभ र प्यासिभ सेलहरु जुन हुन्छ नि हो अब हेर यसमा कसरी हुने हो ल्याटरल इन्डाइरेक्ट कसरी हुने ल्याटरल डाइरेक्ट त्यो अलिकति हामीले हेर्नु पर्छ यदि हामी यो जुन ल्याटरल इन्डाइरेक्ट हेर्छौं भने यो ल्याटरल इन्डाइरेक्टमा के हुन्छ एक्टिभ र प्यासिभ सेलको बीचमा यसरी इलोंगेसन डेभलप गर्छ र यता ल्याटरल ट्युब बनिहाल्छ यो जुन ल्याटरल ट्युब बन्छ यही ल्याटरल ट्युबको माध्यमबाट के हुन्छ एक्टिभ सेलबाट मेल ग्यामेट कहाँ आउँछ प्यासिभमा तर यदि हामी ल्याटरल डाइरेक्ट हेर्यो भने यसमा के हुन्छ एक्टिभ र प्यासिभ सेलको बीचमा मेम्ब्रेन डिजोल्भ भइहाल्छ यहाँ यदि मेम्ब्रेन डिजोल्भ भयो भने डाइरेक्टली मेल ग्यामेट कहाँ गइहाल्छ प्यासिभमा यदि डाइरेक्टली मेल ग्यामेट प्यासिभ भयो त्यहाँ के हुन्छ जाइगोट बन्छ फेरि जाइगोस्पोर बन्यो मियोसिस भयो हैन र यसमा के हो मेल ग्यामेट ल्याटरल ट्युबबाट गयो प्यासिभमा ल्याटरल इन्डाइरेक्टमा है तर ल्याटरल डाइरेक्टमा के हो डाइरेक्टली मेल ग्यामेट कहाँ गइहाल्यो प्यासिभमा फेरि यसमा के हुन्छ जाइगोट बन्छ फेरि तीन बुझ जाइगोट बनेपछि के हुन्छ इम्ब्रियो सरी जाइगोटमा थिक कभरिङ डेभलप त्यसलाई के भन्छ हामी जाइगोस्पोर मियोसिस हुन्छ चारटा स्पोर बन्छ तीनटा मर्छ एउटा नयाँ स्पाइरोगेरामा डेभलप गर्छ हैन र हो यसरी चाहिँ नि स्पाइरोगेराको सेक्सुअल रिप्रोडक्सन भइरहेको हुन्छ अंडरस्टूड यस हो पहिला देखाइदिन्छु स्लाइडहरु पहिला हेर न यसले परेको म स्लाइड देखाउँछु नि हेर त यसले यहाँ हेर मैले के भने यहाँ प्लस फिलामेन्ट हो यो माइनस फिलामेन्ट हो यसको मतलब मेल ग्यामेटको मतलब के हुन्छ यसको होल प्रोटोप्लास्ट यहाँ देखिरहेछ नि होल प्रोटोप्लास्ट वर्क्स एज ए मेल ग्यामेट अनि यो कहाँ गएको छ माइनस फिलामेन्टमा यहाँ फ्युज के भन्छ जाइगोट फेरि केमा डेभलप गर्छ यो जाइगोस्पोर जाइगोटमा थिक कभरिङ गरेपछि के डेभलप गर्छ रे जाइगोस्पोर अनि यो जुन जाइगोस्पोर हुन्छ जाइगोस्पोर यसमा के हुन्छ मियोसिस अनि के भन्छ चारटा हेप्लोइड स्पोरहरु अनि चारटामा तीनटा मर्छ अनि एउटा केमा डेभलप गर्छ नयाँ स्पाइरोगेरामा यस्तै ल्याब सेलहरु चलिरहेको हुन्छ है ओके अलिकति फेरि यो फिगरमा तपाईले राम्ररी बुझाउनलाई हेर्नुस् यहाँ फेरि यो स्क्राइफर्म कन्डिसनमा के हुन्छ हेर्नुस् त स्क्राइफर्म कन्डिसन के हुन्छ हेर्नु त प्लस फिलामेन्ट छ यहाँ माइनस छ यहाँ दुई बीचमा के कन्जुगेसन ट्युब बन्यो यसपछि हेर्नु नि मेल ग्यामेट मतलब होल प्रोटोप्लास्ट वर्क्स एज मेल ग्यामेट कहाँ गयो माइनसमा यहाँ आएर फेरि के गर्यो फ्युज जाइगोट बनायो फेरि यो जाइगोट बनेको छ फेरि जाइगोट बनेपछि फेरि अनफर्केन जाइगोटले थिक करिङ त्यसलाई के भन्छ हामी जाइगोस्पोर अनि तिमी बुझ्छौ जब फेरि नयाँ सिजन आउँछ त्यसमा के हुन्छ मियोसिस हुन्छ मियोसिस भएपछि चारटा स्पोरहरु बन्छ चारटामा तीनटा मर्छ एउटा केमा डेभलप गर्छ नयाँ स्पाइरोगेरा त्यसरी हुन्छ नि हो अल अफ यु नो तर हेर्नुस् त ल्याटरल इन्डाइरेक्टमा के भएको छ यहाँ ल्याटरल ट्युब बनाएको छ हेर न ल्याटरल ट्युब बन्यो त्यसबाट के भयो भने मेल ग्यामेट जुन जान्छ अनि फ्युज जाइगोट बनाउँछ जाइगोट फेरि जाइगोस्पोरमा डेभलप गर्छ त्यस्तै भइरहेको हुन्छ है ल्याटरल के भयो मेम्ब्रेन डिजोल्भ गरी यहाँ डाइरेक्टली मेल ग्यामेट कहाँ आइदियो प्यासिभमा फेरि यहाँ जाइगोट बनियो जाइगोस्पोर बन्छ मियोसिस सबै यस्तै मजाले भइरहेको हुन्छ यसबाट तपाईले के क्वेशनहरु सोध्छ सुन्नुस् त म यहाँ पोइन्ट वाइज लेखेको छु तपाईलाई सोध्छ कि स्क्लेरिफर्म कन्जुगेसन यो जुन स्क्लेरिफर्म कन्जुगेसन छ नि हो यो टेक्स प्लेस इन बोथ लेखेको छ मैले भनेको थिएँ जेनरली कहाँ हुन्छ भने हेट्रोथ्यालिक तर कहाँ हुन सक्छ रे होमोथ्यालिकमा पनि हुन सक्छ जेनरली कहाँ भयो त हेट्रो हेट्रोथ्यालिक पनि हुन सक्छ हैन र हो भेरी गुड अनि बिट्विन के लेखेको छ त बिट्विन द फिलामेन्ट कन्जुगेसन ट्युबहरु बन्छ
बिट्विन द फिलामेन्ट के भन्छ रे कन्जुगेसन ट्युब्सहरु बाइ द हेल्प अफ कुन इन्जाइम रे सिस्टेज इन्जाइम कुन इन्जाइमले गर्दाखेरि रे सिस्टेज इन्जाइमले गर्दाखेरि ओके यस अनि सोध्छ ल्याडर लाइक स्टेज कहाँ पाउँछ भन्नुपर्छ स्क्लेरिफर्म कन्जुगेसनमा हैन र हो त्यसले बुझ्छ कि प्लस फिलामेन्टबाट मेल ग्यामेट कहाँ जान्छ रे माइनस फिलामेन्टमा त्यहाँ के हुन्छ जाइगोट बन्छ जाइगोट केमा डेभलप गर्छ जाइगोस्पोर हैन तिमी यहाँ हेर्नुभयो नि हेर्नु त यहाँ छ नि स्क्लेरिफर्म कन्जुगेसन यसमा भएको छ है ओके तर ल्याटरल डाइरेक्ट हुन्छ नि होमोथ्यालिकमा त तिमी के बुझ्नुपर्छ भने फेरि भन्छ सर होमोथ्यालिकमा कसरी स्क्लेरिफर्म कन्जुगेसन हुन सक्छ सर भन्नुस् त हो हेर कसरी हुन्छ स्क्लेरिफर्म कन्जुगेसन होमोथ्यालिकमा मानुस कि यो एउटा अर्को होमोथ्यालिक फिलामेन्ट हो एउटा अर्को यो होमोथ्यालिक फिलामेन्ट हो यसमा हामी के देख्छौं भने जस्तै कि यहाँ यदि यो फिलामेन्टमा एक्टिभ सेल छ भने यसमा के हुन्छ प्यासिभ यहाँ मान न एक्टिभ छ भने यता के भइदियो प्यासिभ यहाँ प्यासिभ यहाँ के भइदियो एक्टिभ यदि अपोजिट स्ट्रेनको सेलहरु आइदियो भने यसमा पनि के हुन्छ कन्जुगेसन ट्युबहरु बन्छ अनि के भइहाल्छ ल्याडर लाइक स्टेजहरु बन्छ अनि स्क्लेरिफर्म कन्जुगेसन डेभलप गरिहाल्छ ठिकै छ तपाईहरुले मात्रै के बुझ्नु भयो भने ल्याडर लाइक स्टेज कहाँ पाउँछ रे स्क्लेरिफर्म कन्जुगेसनमा दिमागमा राख्नुस् अर्को कुरा ल्याटरल डाइरेक्ट कहाँ हुँदो रहेछ होमोथ्यालिक स्पेसिसमा हेर त ल्याटरल इन्डाइरेक्ट कहाँ भयो रे होमोथ्यालिक स्पेसिसमा ल्याटरल डाइरेक्ट कहाँ भयो रे होमोथ्यालिक स्पेसिसमा दुवै कहाँ हुन्छ हेर्छ नि तर हामी के देख्छौं भने ल्याटरल इन्डाइरेक्टमा के हुँदो रहेछ भन्नुस् त ल्याटरल इन्डाइरेक्टमा हामी देख्छौं कि एक्टिभ र प्यासिभ सेलको बीचमा के बन्छ रे ल्याटरल ट्युब सबैले सिस्टेज इन्जाइम गर्दाखेरि अनि फेरि के हुन्छ मेल ग्यामेट फ्रम एक्टिभ सेल गोज टु प्यासिभ सेल फर्टिलाइजेसन जाइगोट हुन्छ जाइगोस्पोरमा डेभलप गर्छ मियोसिस चार्ट स्पोर तीनटा मर्छ नयाँ प्लान्टमा डेभलप गर्छ हैन र हो तर ल्याटरलाइटमा हेर्नुस् त के हुन्छ एक्टिभ र प्यासिभ सेलको बीचमा मेम्ब्रेन डिजोल्भ गर्छ अनि मेल ग्यामेट डाइरेक्टली कहाँ गयो प्यासिभ सेलमा अनि जो मेल डाइरेक्ट प्यासिभ सेल गएपछि के हुन्छ फर्टिलाइजेसन हुन्छ जाइगोट बन्छ जाइगोस्पोर डेभलप गर्छ मियोसिस हुन्छ यही कुरा यहाँ लेखेको छु मैले हेर्नुस् त फटाफट के लेखेको छ भने among all the above method when zygote forms then unfavorable condition comes and zygote forms thick covering त्यसलाई के भन्छ हामी जाइगोस्पोर अब तपाई मलाई भन्नुस् जाइगोस्पोर भनेको हेप्लोइड हो कि डिप्लोइड हो चार बक्स फटाफट लेख त जाइगोस्पोर इज हेप्लोइड or डिप्लोइड डिप्लोइड यस जसले डिप्लोइड राइट लेख्नु भो जसले लेख्यो त्यसले रङ लेख्यो है ओके अस्मिता भण्डारी राइट लेख्यो प्रणिताले राइट लेख्यो विपन्नाले राइट लेख्यो बाँकी त आउँदै आउँदैन के लेख्ने जेरुसलाई पनि राइट लेख्यो ल ल ल गुड भेरी गुड जसलाई आउँथ्यो त्यसले राइट लेख्यो नआउनेले रङ लेख्यो हैन र हो एनीवे डजन्ट म्याटर एट द टाइम अफ चेवाङ पाल्डान पनि राम्रो लेख्यो ठिकै छ एट द टाइम अफ जर्मिनेसन जाइगोस्पोर मियोसिस टेक्स प्लेस तपाईले सोध्छ धेरैचोटि स्पाइरोगारामा मियोसिस कहिले हुने हो at the time of formation of zygospore की germination zygospore तो germination of zygospore हो अब सुन तिमी के हेर्छौ भने जस्तै कि चारटा हेप्लोइड स्पोर त बनियो त के लेखेको हेर्नुस् त among the four हेप्लोइड स्पोर तीनटा डिजेनरेट हुन्छ यस जेरुसालम साल यस ओके degenerate and one develops into new plant. ईसा कार्की what do you want to tell? ईसा के भन्न चाहन्छ भन त अनम्युट गर्नु पर्यो तिमीलाई ल ल म एकछिन अनम्युट गरिदिन्छु ल ईसाले के भन्दै थियो डजन्ट म्याटर सुन चार्टमा लेख्दियो तिमीहरू फेरि अनम्युट गरियो टाइम लाग्छ यतादि बोल्नलाई चार्टमा लेखेर म तिम्रो आन्सर दिइहाल्छु एनीवे ईसा कार्की राइट इन चार्ट बक्स एनीवे डजन्ट म्याटर सुन मैले के भन्यो भने हेर चारटा एप्लोइड तीनटा मर्छ अनि एउटा के डेभलप गर्छ नयाँ स्पाइरोगेरामा तपाईले क्वेशन सोध्छ इच जाइगोस्पोर अफ स्पाइरोगेरा डेभलप्स इन्टु हाउ मेनी प्लान्ट 1 2 3 4 कति प्लान्ट हुन्छ Oh, only one new plant.
अर्को लास्टमा एउटा सेक्सुअल, यस शङ्कर गुड, अस्मिता गुड। सेक्सुअल रिप्रोडक्सन के भन्दै सुन्नु, त्यहाँ सेक्सुअल रिप्रोडक्सन जुन हुन्छ स्पाइरोगेरा इज मर्फोलोजिकली आइसोग्यामी र फिजियोलोजिकली, यो कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। यसको मतलब के, यसको मतलब के हो भने हेर, जस्तै कि तपाईले हेर्नु नि, हेर त यो फिलामेन्ट जुन तिमीले हेरेछ नि, बिफोर कन्जुगेसन दुवै फिलामेन्ट ग्रीन कलरको हुन्छ, प्लस र माइनस के छ रे, ग्रीन कलरको छ। तर तपाईले के बुझ्नुपर्छ भने हेर, जब तिमी हेर्छौ कन्जुगेसन भयो भने हेर्दा हेर्दै के छ, यसको होल प्रोटोप्लास्ट कहाँ गइसकेको छ, माइनसमा। हेर्दा के भइहाल्छ, खाली भइहाल्छ। हामीले के छ, एउटा ब्ल्याक कलरको फिलामेन्ट बनिहाल्छ, अर्को ग्रीन कलरको रहिरहन्छ, अर्को के हुन्छ, ब्ल्याक कलर भयो। मतलब के छ, मोर्फोलोजिकली दुवै ग्यामेट त सेम छ नि, फिजियोलोजिकल डिसिमिलर हुन्छ। त्यहाँ हेर्छ नि, प्लस फिलामेन्टबाट यहाँ अमोबोइड मुभमेन्ट हुँदै हुँदै कहाँसम्म जान्छ, माइनसमा जान्छ मेल ग्यामेट, हैन र। के हुन्छ, मोर्फोलोजिकली दुवै ग्यामेट सेम छ, त मोर्फोलोजिकली आइसोग्यामी भन्छौ। तर फिजियोलोजिकली के हुन्छ, एनाइसोग्यामी। फिजियोलोजिकल के भइदियो, एनाइसोग्यामी। त्यो कुरा यहाँ लेखा छ कि सेक्सुअल रिप्रोडक्सन अफ स्पाइरोगेरा इज मोर्फोलोजिकली आइसोग्यामी बट फिजियोलोजिकली एनाइसोग्यामी। तर मानक तिमीले सर मोर्फोलोजिकल फिजिक्स बोल्दैन, खाली भनिदियो के हुन्छ, आइसोग्यामी कि एनाइसोग्यामी कि उग्यामी, हामी के लगाउने? यदि मोर्फोलोजिकल के भन्यो भने हामीले लगाउनु पर्छ आइसोग्यामी, किन हामी कन्सिडर गर्नुपर्छ मोर्फोलोजिकली। बुझ्नुभयो? यस। ल यति कुराहरु दिमागमा राख्नु होला। ओके, अब सुन्नुस्, यसमा लाइफ साइकल मैले देखाएको छु, हेर्नुस् त। एक प्लस माइनस फिलामेन्टहरु बन्छ, कन्जुगेसन ट्युबहरु बनियो, हैन, फेरि जाइगोट बनियो, जाइगोट स्पोर डेभलप गर्छ, मियोसिस हुन्छ, चारवटा स्पोरहरु बन्छ, त्यस्तै कुराहरु देखाएको छ यहाँ है। ओके, त यो थियो तपाईको स्पाइरोगेरा। अब हामीले हेर्नु पर्छ नोस्टोक। नोस्टोक जुन छ तपाईहरुले बुझ्नु पर्ने के हो भने, नोस्टोक जुन छ मेम्बर अफ कुन ग्रुप हो रे, साइनोफाइसी। इट इज मेम्बर अफ साइनोफाइसी ग्रुप, मेम्बर अफ साइनोफाइसी ग्रुप। अनि तपाईहरुले अरु पनि बुझ्नु पर्छ, के बुझ्नु पर्छ भने साइनोफाइसी को त मेम्बर हो, हैन र। अनि तपाईहरुले के बुझ्नु पर्छ भने कुन अर्डर को हो, त नोस्टोकेल्स अर्डर। नोस्टोक बिलोंग्स टु व्हिच अर्डर, नोस्टोकेल्स अर्डर। यस कामना, शंकर दाई, दाहाल दाहाल दाहाल, ठीक ठीक। अब कुरा के आउँछ भने यो जनरली कहाँ पाउँछ यिनीहरु, एक्वेटिक कन्डिसनमा, जनरली फाउन्ड इन एक्वेटिक कन्डिसन। एक्वेटिक पनि जनरली कहाँ हुन्छ, फ्रेश वाटरमा पाउँछ, बट इट मे अल्सो फाउन्ड अन ल्यान्ड। सोध्यो क्वेसन हो, ल्यान्डमा कहाँ पाउँछ, राइस फिल्ड, अर्को कोरोलाइड रूट अफ साइकसमा, अर्को लिफ अफ अजोलामा, यस्तो ठाउँहरुमा यिनीहरु प्रेजेन्ट हुन्छ। ओके, कोरोलाइड रूट अफ साइकस, लिफ अफ अजोला, यिनीहरुमा यिनीहरुले प्रेजेन्ट हुन्छ। ओके ओके एभ्रीबडी। अब सुन्नुस्, जस्तै कि तपाईलाई थाहा छ, के थाहा छ भने यो त फिलामेन्टस हुन्छ, which arrange to produce oval shape colony मा बस्या हुन्छ। कुन शेप हुन्छ रे, ओभल शेप को कोलोनीमा। यो त फिलामेन्टस अलगी हो, तर फिलामेन्टहरु कसरी अरेन्ज भएको हुन्छ रे, राउन्डेड और ओभल शेप को कोलोनीमा। ओके, राउन्डेड और ओभल शेप कोलोनीमा। बुझ्नु भयो है? ओके, अब फेरि तपाईहरुले के बुझ्नु पर्ने हुन्छ भने फिलामेन्ट कन्सिस्ट अफ बोथ सिम्पल सेल एन्ड हेटेरोसिस्ट। फिलामेन्ट कन्सिस्ट अफ बोथ सिम्पल सेल एन्ड हेटेरोसिस्ट। अब तपाईहरुले के बुझ्नु पर्ने हुन्छ भने यो यसको मतलब के, यहाँ मैले पिक्चरमा देखाएको छु, हेर्नुस् त, यो फिलामेन्टमा हेर्नुस् त, हेर्नुभयो? गुड। यदि तपाई हेर्नुभयो भने यो फिलामेन्टमा सिम्पल सेल पनि हुन्छ, हेटेरोसिस्ट पनि हुन्छ। हेर न, यहाँ देखाएको छ नि, यो पिक्चरमा म तिमीलाई यहाँ हेर, यो जुन छ फिलामेन्ट भयो हैन, यहाँ हेर हेटेरोसिस्ट लेखेको छ, हेर त, यहाँ लेखेको ठाउँमा हेटेरोसिस्ट हो। यो फिलामेन्ट हामी यहाँ जेनरल टाइपको सेलहरु हेर्छ, र हेटेरोसिस्ट कस्तो हुन्छ भने लार्ज साइजको हुन्छ, थिक कभरिङ हुन्छ, यसमा यहाँ पोलर नोड्युल पनि पाउँछ, नाइट्रोजन फिक्सिङ इन्जाइम हुन्छ यसमा, अनि हेर्नु फिलामेन्ट एन्ड शीटले कभर गरेको छ है। ओके, यो चाहिँ नि फिलामेन्ट भयो। तर तिमी धेरै फिलामेन्ट एग्रिगेट कस्तो बनाउँछ, राउन्डेड और ओभल शेपको कोलोनी बनाएको छ।
तिमीले भनेको थिए। तर तपाईँले यहाँबाट क्वेसनहरु सोध्छ कि यो जुन हेटेरोसिस्ट हुन्छ नि, हेटेरोसिस्टबाट क्वेसन के सोध्छ भने यसमा के पाउँछ? यो लार्ज साइजको भयो, थिक कभरिङ हुन्छ, यसमा नाइट्रोजन फिक्सिङ इन्जाइम हुन्छ, यसमा चाहिँ तिमी हेर्दाखेरि नाइट्रोजन फिक्सिङ इन्जाइम पनि हुन्छ। अनि तपाईँले हेर्दाखेरि यसमा के हेर्छौ भने अर्को कुरा तपाईहरु हेर्नुहुन्छ पोलर नोड्युल छ। यो कुराहरु हेटेरोसिस्टको बारेमा भयो। अनि यो जुन जनरल सेलहरु छन् तपाईले हेर्दाखेरि सेल जुन छ यसको मलाई भन्नुस् त यो नोस्टोकको सेल भनेको कस्तो हुन्छ? युक्यारियोटिक कि प्रोक्यारियोटिक कि मेसोक्यारियोटिक? कस्तो सेल हुन्छ नोस्टोको रे? युक्यारियोटिक हुन्छ कि प्रोक्यारियोटिक हुन्छ कि मेसोक्यारियोटिक हुन्छ? टेल मी फास्ट। भन। ओके, यो कस्तो हुन्छ त? प्रोक्यारियोटिक। प्रोक्यारियोटिक सेल हुन्छ। यहाँ यो पिक्चरमा झन् मैले क्लियर गरेर देखाएको छु। यहाँ तिमी हेर्छौ नि हेटेरोसिस्ट हो। हेटेरोसिस्ट लार्ज साइजको थिक कभरिङ पोलर नोड्युल नाइट्रोजन फिक्सिङ इन्जाइम हैन र? त्यसैले यसको काम पनि डिफरेन्ट हुन्छ हो। काम के हुन्छ? नाइट्रोजन फिक्सिङ भएपछि केमा भाग लियो? नाइट्रोजन फिक्सेसनमा हैन? ओके, अनि तिमीले हेर्छौ यसमा पोलर नोड्युल हुँदाखेरि यसले हार्मोगोनियम फर्मेसनमा पनि भाग लिन्छ। पोलर नोड्युल हुँदाखेरि केमा भाग लिन्छ रे? सरी भेजिटेटिभ रिप्रोडक्सनमा। अनि थिक कभरिङ हुँदाखेरि केमा भाग लियो? असेक्सुअल रिप्रोडक्सनमा। सबैमा भाग लिँदा तपाईले बुझ्नुपर्छ यो कुराहरु है। ओके, अनि अलिकति यसको सेलको स्ट्रक्चरबाट पनि क्वेसनहरु सोध्छ। त्यो पनि हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। जस्तै कि हेर यो सेल जो मैले देखाएको छु नि, मलाई भन्न तपाईहरुले चार प्रश्न लेख्नुस् त यसको सेल कस्तो हुने हो? युक्यारियोटिक कि प्रोक्यारियोटिक कि मेसोक्यारियोटिक? सेल इज यूकैरियोटिक और प्रोकैरियोटिक और मेसोकैरियोटिक? चार्ट में फटाफट लेगा तो बनो ना, चार्ट बॉक्स में फटाफट। ब्लू ग्रीन अल्गी बनेको के रे? मोनेरा। मोनेरामा कस्तो सेल हुने भयो? प्रोकैरियोटिक। चार्ट में यदि टाइम किन लगाउँछौ? एनीवे डजन्ट म्याटर। सुन्नुस् अरु कुरा हेर, यसको जुन सेल छ नि सेलमा कभरिङ तीनटा हुन्छ। एउटा तिमी हेर्छ यहाँ हेर त म्युसिलेजिनस शीट छ, यता हेर त सेल वाल छ, अर्को प्लाज्मा मेम्ब्रेन मतलब सेल मेम्ब्रेन छ। त के सोधिन्छ कि यो ब्लू ग्रीन अल्गी को नोस्टोको सेललाई कति लेयरले कभर गरेको हुन्छ? तपाईहरु यहाँ कति लेयर हेर्नु भएको छ? 3 लेयर हैन र? हो गुड। अब हेर्नुस् फेरि तपाईले कति लेयर हेर्नु यसमा? 3 लेयर लेख्नु भयो हैन र? हो गुड। अब सुन्नुस् यसको सेल वाल केले बनाएको हुन्छ? त्यो धेरैचोटी क्वेशन तपाईले सोध्छ। नोस्टोकको सेल वाल केले बनेको छ भनेर तपाईलाई धेरैचोटी सोध्छ। मलाई चार बस्नु व्हाट इज सेल वाल केले बनाएको हुन्छ? इट इज मेड अप अफ म्युकोपेप्टाइड। गुड अस्मिता, शंकर, कामना, यस। ये केले बनाएको छ रे? म्युकोपेप्टाइडले। म्युकोपेप्टाइड हैन र? हो। अन्त बुझ्छौ म्युकोपेप्टाइड अथवा पेप्टिडोग्लाइकेन। म्युकोपेप्टाइड अथवा पेप्टिडोग्लाइकेन ले के बनाएको हुन्छ रे? सेल वाल। ब्लू ग्रीन अल्गी मतलब ब्याक्टेरिया जस्तै। ओके, अनि सेल मेम्ब्रेन के बनाएको हुन्छ? भन्नुस् त सेल मेम्ब्रेन के बनाएको छ? सेल मेम्ब्रेन इज मेड अप अफ पीएलएलपी मतलब प्रोटीन, लिपिड र प्रोटीनले बनाएको हुन्छ हैन र? हो। अनि हेर्छ सेल भित्र के पाइरहेछ? तपाईहरु ग्यास भ्याक्युल्सहरु पाइरहेछौ। अनि र सेन्ट्रोप्लाज्म मतलब के भइदियो? सेन्टरमा भएको प्रोटोप्लाज्मलाई के भन्छ हामी? सेन्ट्रोप्लाज्म। यो जुन चाहिँ प्रोटोप्लाज्म यहाँको प्रोटोप्लाज्म के भन्दियो हामी? सेन्ट्रोप्लाज्म। अनि यसले तपाई के पाइरहेछ यहाँ? सर्कुलर डीएनए हुन्छ यसमा। के हुन्छ रे? सर्कुलर डीएनए। तिमी बुझ्छौ नि प्रोकैरियोटिक क्यारेक्टर चाहिँ हो। सर्कुलर डीएनए भनेको प्रोकैरियोट्सको क्यारेक्टर हो। यसमा नन हिस्टोन प्रोटीन हुन्छ कि हिस्टोन प्रोटीन हुन्छ? नन हिस्टोन प्रोटीन। प्रोकैरियोट्सहरुमा कस्तो प्रोटीन गराएको हुन्छ रे? नन हिस्टोन। शंकर दाहाल, गुड। त्यस्तै गरेर नन हिस्टोन प्रोटीन। एनीवे अब कुरा के बुझ्नु पर्छ भने आयल ड्राइब्रेट्सहरु पनि छ यसमा। अनि यो जुन पिगमेन्ट ग्रान्युल्सहरु हुन्छ नि त्यो पनि पाउँछ। थाइरोक्लाइड मेम्ब्रेन, यो थाइरोक्लाइड मेम्ब्रेनलाई हामीले फोटोसिन्थेटिक ल्यामेला पनि भन्छौं।
जेरुसालम साल सर्कुलर डिएनए हुन्छ, लिनियर डिएनए हैन, सर्कुलर डिएनए, त्यसमा नन हिस्टोन प्रोटिन। यस, यो थाइलेकोइड मेम्ब्रेनलाई के भन्छ हामी? फोटोसिन्थेटिक ल्यामेला। फोटोसिन्थेटिक ल्यामेला, फोटोसिन्थेटिक ल्यामेला। ओके, यो जुन फोटोसिन्थेटिक ल्यामेला हामी भन्छौँ, टिक ल्यामेला, यसैमा फोटोसिन्थेसिस तपाईले सोध्छ कि इन ब्लुगिन अल्गी फोटोसिन्थेसिस टेक्स प्लेस एट फर्स्टमा क्लोरोप्लास्ट, सेकेन्डमा फोटोसिन्थेटिक ल्यामेला। हामी के भन्ने? फोटोसिन्थेटिक ल्यामेला। फोटोसिन्थेटिक ल्यामेला भनेको के? यसैमा के हुन्छ? फोटोसिन्थेसिस हुन्छ। अनि हेर मैले सेन्ट्रल प्रोटोप्लाज्मलाई भनिदियो सेन्ट्रोप्लाज्म, पेरिफेरललाई के भन्छ हामी? क्रोमोप्लाज्म। पेरिफेरलमा रहेको प्रोटोप्लाज्मलाई के भन्छ हामी? हो, यसलाई भन्छ क्रोमोप्लाज्म। यस सेमेस्टरबाट तपाईले क्वेशनहरु सोध्छ, तपाईले दिमागमा राख्नु होला। मेनली के दिमागमा राख्ने भने यो सेल वाल केले बन्छ त्यो सोध्छ है। केले बनेको छ? म्युकोपेप्टाइड। सर्कुलर डिएनए नन हिस्टोन प्रोटिन पनि सोध्छ है। ओके, अनि तिमीले बुझ्छौ फोटोसिन्थेसिस कहाँ हुन्छ त्यो पनि सोधिरहन्छ। हामी के भने फोटोसिन्थेसिस कहाँ हुन्छ रे? फोटोसिन्थेटिक ल्यामेलामा। फोटोसिन्थेसिस कहाँ हुन्छ रे? फोटोसिन्थेटिक ल्यामेलामा। ओके, यस, भेरी गुड। ल, हामीहरूले यो चाहिने अहिलेसम्म के देख्यो रे? कसरी चाहिने नोस्टोको जेनरल सेल स्ट्रक्चर छ हैन र? हो, अब यसको रिप्रोडक्सन हामीले हेर्नुपर्छ। हेर, तपाईहरु के बुझ्नुभयो भने जस्तै कि हामी यदि नोस्टोक हेरियो, नोस्टोकमा तपाईहरु के हेर्नुभयो रे? यसको भेजिटेटिभ रिप्रोडक्सन। सुन, यसको यदि हामी भेजिटेटिभ रिप्रोडक्सन हेर्छौं भने त्यो भनेको मोस्ट कमन हुन्छ है। ओके, कस्तो हुन्छ? मोस्ट कमन है। ओके, अनि तपाईहरुले बुझ्नुहुन्छ कि यो कसरी हुने हो? हर्मोगोनियम फर्मेसन भएर। हर्मोगोनियम केमा डेभलप गर्छ? नयाँ नोस्टोक। गुड। अनि यो असेक्सुअल रिप्रोडक्सन जुन छ नि, यो भनेको अनफेभरेबल कन्डिसनमा हुन्छ। कहिले हुने हो रे? अनफेभरेबल कन्डिसनमा। अनि जब यो अनफेभरेबल कन्डिसनमा हुन्छ भने के बनाएर हुन्छ? अकाइनेट्स। अकाइनेट्स फेरि केमा डेभलप गर्छ? नयाँ नोस्टोक। अनि यसमा सेक्सुअल रिप्रोडक्सन भनेको हुँदैन। सोध्छ व्हिच रिप्रोडक्सन इज एब्सेन्ट, हामी भन्नुपर्छ सेक्सुअल रिप्रोडक्सन हुँदैन। जेरुसा, इच्छा, कविता, चन्दन कुमार गोइट है। ओके, सबैले देखिरहेछ, बुझिरहेछ है। ओके, गुड। यहाँबाट के पोइन्टहरु तपाईलाई याद राख्नुपर्ने हुन्छ, म पोइन्टमा पनि लेखिदिएको छु। यहाँ हेर्नुस् त, भेजिटेटिभ रिप्रोडक्सन दिमागमा आउने बित्तिकै मोस्ट कमन। कहिले हुने हो? फेभरेबल कन्डिसन। के बनाएर हुन्छ? हर्मोगोनियम फर्मेसन। किप इन माइन्ड। असेक्सुअल रिप्रोडक्सन कहिले हुने हो? अनफेभरेबल कन्डिसनमा। के बनाएर हुन्छ रे? अकाइनेट्स। ओके, सेक्सुअल हुन्छ कि हुँदैन? एब्सेन्ट। यहाँ के क्वेशनहरु छ, मलाई फटाफट आन्सर भन्नु त। टेल मी द आन्सर फटाफट। व्हाट शुड बी द आन्सर? टेल मी फटाफट भन्नु त। आन्सर के हुन्छ फर्स्ट क्वेशनको? 4 प्रश्न फटाफट लेख्नुस्। अभिषा, घिमिरे, सुषमा, विपना, सबैले फटाफट भन्नुस्। अंशु हो। फर्स्ट क्वेशनको आन्सर के भयो? यसका बिलोंग्स टु कन्जुगेल्स अर्डर। चन्दन कुमार गोइतले हात उठायो। के छ चन्दन, भन त। 4 प्रश्न लेख बाबु। ओके, चन्दनले के बोलिरहेछ रे? चन्दन भन त बाबु। चन्दन, टेल मी। मैले तिमीलाई अनम्युट गरे। टेल मी। चन्दन कुमार गोइल। सर, यो नोस्टकलाई अर्को नाम के छ? यो अल्सो नोन एज भनेर छ, त्यसको के छ सर? नोस्टकको अर्को नाम है। ल ल ल बाबुले भन्नु सर, नोस्टकलाई अरु के भन्छ? जस्तै स्पाइडरलाई पोन्ड सिल्क, पोन्ड स्टम भन्छ नि, त्यस्तै गरी नोस्टकलाई के भन्न मिल्छ सर? हेर्नुस् के छ भने नोस्टोको तपाईं यो स्ट्रक्चर हेरिरहेछ हो। यो जुन हामी स्ट्रक्चर हेर्छौं नि, गोलो टाइपको कोलोनी, यहाँ त मिसलिन शीतले कभर गर्छ। यदि यहाँ लाइट फल गर्यो भने यहाँबाट लाइट रिफ्लेक्ट हुन्छ। के लाग्छ? समथिङ इज साइनिङ, के लागिरहेको, केही कुरा टल्किरहेको हुन्छ। त्यसैले गर्दाखेरि यसलाई के भन्छ हामी? फलेन स्टार और जेली स्टार। यसलाई के भन्छ हामी? फलेन स्टार। फलेन स्टार
or jelly star. Fallen star or jelly star. Okay. Yes, very good. ल अब हामी क्वेसनमा आऊ. हामी क्वेसनमा के हेर्दै थियौँ भन्नुस् त. दिपेश अधिकारीले पनि केही कुरा बोल्दै थियो. के बोल्दै दिपेश सुन्न दियो. दिपेश ल बोल बाबु फटाफट के बोल्दै थियो. सर दिपेश यस सर यो हेटेरोसिस्टको फंक्सन के हुन्छ नि. ल म फेरि डिस्क्राइब गरिदिन्छु. बाबु रे हेटेरोसिस्टमा तिमीहरू के देख्छौ भने हेटेरोसिस्टमा हेर त हामीहरू जुन यो हेटेरोसिस्ट हेर्छौँ नि लार्ज साइज हुन्छ, थिक कभरिङ हुन्छ, पोलर नोड्युल हुन्छ, नाइट्रोजन इन्जाइम हुन्छ. त यसको मतलब के हो सुन. नाइट्रोजन फिक्सिङ इन्जाइम भएरले गर्दा यसले केमा भाग लिन्छ. नाइट्रोजन फिक्सेसनमा. थिक कभरिङ हुँदाखेरि केमा भाग लिन्छ. असेक्सुअल रिप्रोडक्सनमा. यहाँ पोलर नोड्युल हुँदाखेरि यसले फ्रेगमेन्टेसनमा पनि भाग लिन्छ, होमोगोनियम फर्मेसन पनि भाग लिन्छ. हेटेरोसिस्टको काम के हो भने हामी भन्ने हो नाइट्रोजन फिक्सेसन, असेक्सुअल रिप्रोडक्सन, होमोगोनियम फर्मेसन, पेरिनेसन सबैमा भाग लिइरहेको हुन्छ है. ओके एनिवे ल अब क्वेसन हामी फटाफट हेर्दै थियौँ. ल भेरी गुड. तपाईँ आन्सर क्वेसन भन्दै थियो. 2 को के भन्दै तपाईँहरूले पोन्सिल पोन्डेस्कम कसलाई भन्छ. स्पाइरोगाइरा. भेरी गुड. अनि फिलामेन्टस स्लिपी ड्यू टु प्रेजेन्स अफ के रे पेक्टिन इन आउटर सेल वाल. इनर हैन आउटर सेल वालमा पेक्टिन हुन्छ. किप इन माइन्ड. सेबोक्लोरोप्लास्ट फाउन्ड इन कुन सेबोक्लोरोप्लास्ट हुन्छ स्पाइरोगाइरामा. रिबन सेप, स्पाइरल सेप हो. करिश्मा, अभिषा, सुषमा, पूजा, हिमुन्सु, समीक्षा, रोहित, ऐश्वर्या, दिव्या, सुदीप, विपना सबले राइट आन्सर भनिरहेको छ यार. गुड. मोस्ट कमन मेथड अफ रिप्रोडक्सन अफ स्पाइरोगाइरा इज स्पाइरोगाइरा मोस्ट कमन कुन हुन्छ. भेजिटेटिभ. दिव्या, लेस सबैले राइट भनिरहेको छ. गुड. Which of the following spore are not produced in Spirogyra? भन त्यसको आन्सर के हुन्छ. यसको आन्सर के हुने हो. कुन स्पोर स्पाइरोमा बन्नै सक्दैन. जु स्पोर बन्दैन. नानु हेर न पहिला भनेको थियो नि हो अम्बिका तिवारी. गुड. स्टाइल फर्म कहिले टेक्स प्लेस इन होमोथैलिक हेटेरोथैलिक कहाँ हुन्छ. जनरली कहाँ हुन्छ रे हेटेरोथैलिकमा. ल्याटरल स्टेज कहाँ पाउँछ. स्टाइल फर्म कन्जुगेसनमा. गुड. इन लैटरल डायरेक्ट मेथड के हुन्छ. कंजुगेट ट्यूब फॉर्म बिटवीन एक्टिव एंड पैसिव सेल कि लैटरल ट्यूब फॉर्म बिटवीन एक्टिव एंड पैसिव सेल कि मेम्ब्रेन बिटवीन एक्टिव एंड पैसिव सेल डिसॉल्व के हुन्छ. मेम्ब्रेन बिटवीन एक्टिव एंड पैसिव सेल डिसॉल्व. यस सुषमा, शंकर, रोहित, हिमानी, सुदीप सबले राइट भन्यो. 10 नंबर को भन्नुस् त. ओके तिमीले पनि भनेको हेरे. सेक्सुअल रिप्रोडक्सन अफ स्पाइरोगाइरा इज मॉर्फोलॉजिकली आइसोगैमी बट फिलोजिकली एनाइसोगैमी हैन र. हो वेरी गुड. आंसर ए. चंदन कुमार गोयत. यस. इन स्पाइरोगाइरा व्हेन मेयोसिस टेक्स प्लेस डेट सोधेको क्वेशन भन्नुस् त फटाफट के हुन्छ. परमिला एट द टाइम अफ फर्मेसन की जर्मिनेसन कि एट द टाइम अफ फर्मेसन अफ जू स्पोर के हुन्छ. भेरी गुड. एट द टाइम अफ जर्मिनेसन अफ जाइगोस्पोर. यी जाइगोस्पोर स्पाइरोगाइरा डेभलप्स इन्टु कति प्लान्ट. 1 प्लान्ट, 2 प्लान्ट, 3 प्लान्ट, 4 प्लान्ट कति प्लान्ट भन्नु त. नरेश खुशी 1 प्लान्ट. नोस्टोक इज फाउन्ड इन कहाँ हुन्छ. फ्रेश वाटर, राइस फील्ड, कोरलाइड रूट, ड्रोपसाइकस के लगाउने. ऑल. अंबिका, विपन्ना. यस. What is the function of heterocyst? यहाँ लेखा है बाबू. टेक्स पार्ट इन नाइट्रोजन फिक्सेशन, टेक्स पार्ट इन हार्मोगोनियम फॉर्मेशन, टेक्स पार्ट इन असेक्सुअल रिप्रोडक्शन. के लगाउने आन्सर. ऑल. यस वेरी गुड वेरी गुड. सबले राइट आन्सर. Incorrect statement regarding nostoc is cell structure is prokaryotic, photosynthesis takes place at chloroplast, composition of cell wall is mucopeptide, hormone formation is most common. के लगाउने. प्रोकैरियोटिक सेल स्ट्रक्चर ठिकै छ. photosynthesis takes place at chloroplast भनेको रे यार होमोगोनियम फर्मेसन मोस्ट कमन ठीक कसैले सिक्रेटी के भन्छ. मैले तपाईले भनेको थिए नोस्टोकमा फोटोसिन्थेसिस कहाँ हुन्छ रे. फोटोसिन्थेटिक लेमेलामा हुन्छ. क्लोरोप्लास्टमा हुँदैन. यो रङ मैले लेखिदियो सेकेन्ड अप्सन. त्यसैले आन्सर तिम्रो यो भयो. बाँकी सब ठीक छ. सेल वाल त म्युकोपेप्टाइडले बनेकै हुन्छ. मोस्ट कमन भनेको भेजिटेटिभ हुन्छ नि होमोगोनियम फर्मेसन गरेर. त्यो तपाईँ सबलाई थाहा छ हैन. सेल प्रोकैरियोटिक हुन्छ नि.
हैन र हो प्रतिमा गुड अरब खुसी बुझ्यो हैन र हो ल अब हामीले ब्रायोफाइटा पढ्ने हो ब्रायोफाइटाको बारेमा तपाईहरुलाई बुझ्नुपर्छ ब्रायोफाइटा कहाँबाट इभोल्भ भएको छ ब्रायोफाइटा has been evolved from algae algae पनि मेनली कुन algae ग्रीन algae but also from brown algae अनि सोध्छ स्टडी अफ ब्रायोफाइटाले के भन्छ हामीले के भन्नुपर्छ ब्रायोलोजी फादर बायोलोजी को हर्टविग टर्म ब्रायोफाइटा कसले कोइन गरेका हो रोबर्ट ब्राउन अनि सुन्नुस् तपाईलाई सबै थाहा छ ब्रायोफाइटा भनेको के हो फर्स्ट ल्यान्ड प्लान्ट हैन र अनि यिनीहरु फर्स्ट ल्यान्ड प्लान्ट हो फर्स्ट ल्यान्ड प्लान्ट भनेको टेरोफाइटा हो फर्स्ट ल्यान्ड प्लान्ट हो तर जनरली कहाँ पाउँछ यिनीहरुले जनरली पाउँछ एक्वेटिक कन्डिसनमा सरी जनरली पाउँछ सियोफाइटिक कन्डिसन व्हाट इज सियोफाइटिक सियोफाइटिक मतलब के हुन्छ भन्नुस् त फटाफट व्हाट इज द मिनिङ अफ सियोफाइटिक सैडेड एरियामा हैन र हो तर यसमा के एक्सेप्सन छ के एक्सेप्सन हेर्नुस् त रिक्सिया फ्लुटेन्स रिक्सियोकार्पस नेटेन्स यिनीहरु कहाँ पाउँछ रे एक्वेटिक कन्डिसनमा यिनीहरु कहाँ पायो त एक्वेटिक कन्डिसनमा पानीमा त्यसले सोध्छ कुन ब्रायोफाइटा इज फाउन्ड इन एक्वेटिक कन्डिसन त भन्नुपर्छ रिक्सिया फ्लुटेन्स र रिक्सियोकार्पस नेटेन्स अनि पोलिट्राइकम कहाँ पाउँछ जेरोफाइटिक कन्डिसनमा अनि यसले एम्फिबियन किन भन्छ हामी भन्नुस् यदि ल्यान्ड पायो भने यसले एम्फिबियन किन भन्छ दिस इज सोध्ने क्वेशन हो बिकज इट नीड्स वाटर फर फर्टिलाइजेसन इजन्ट इट यस भेरी गुड ल अब तपाईले के हेर्नुस् त जनरल यहाँ के लेखेको छ कि ब्रायोफाइटाहरु जुन छ नि तपाईहरु बुझ्छौ ब्रायोफाइटाहरु जुन छ तपाईहरुले के देख्नुभयो भने अल्गीहरुको क्लोरोप्लास्टमा पाइरुवेट पाउँथ्यो तर ब्रायोफाइटाहरुको क्लोरोप्लास्ट पाइरुवेट हुन्छ कि हुँदैन ब्रायोफाइटाको क्लोरोप्लास्टमा पाइरुवेट हुने हो कि नहुने हो नहुने हो जस्तै हामी हायर प्लान्ट क्लोरोप्लास्ट राखेर पाइरुवेट पाउँछ पाउँदैन यसको पनि क्लोरोप्लास्टमा पाइरुवेट हुँदैन तर एक्सेप्सन को छ रे एन्थोसोरस यो एन्थोसोरस भनेको त्यस्तो ब्रायोफाइटा हो यसको क्लोरोप्लास्टमा पाइरेनोइड पाउँछ यदि पाइरेनोइड पायो भने यसले कस्तो क्यारेक्टर शो गर्यो अल्गी जस्तो हो यदि पाइरेनोइड पायो भने अल्गी जस्तो क्यारेक्टर शो गर्यो हैन र पाइरेनोइड पायो मतलब अल्गी जस्तो क्यारेक्टर शो गर्यो अनि तिमी के बुझ्छौ भने अल्गल क्यारेक्टर शो गर्यो मतलब कि मोस्ट प्रिमिटिभ ब्रायोफाइटा हो यसमा त अल्गी जस्तो क्यारेक्टर देखियो त यसलाई के भन्छ हामी मोस्ट प्रिमिटिभ ब्रायोफाइटा सोध्छ मोस्ट प्रिमिटिभ ब्रायोफाइटा कुन हो त के भन्ने हामी एन्थोसोरस अन्डरस्टुड यस अर्को भन्छ जनरल हाइट जुन हामी ब्रायोफाइटाको हेरिरहेको हुन्छौं नि यो जनरल हाइट कति हुन्छ ब्रायोफाइटाको 15 देखि 20 सेन्टिमिटरको यसमा स्मलेस्ट ब्रायोफाइटा हामी हेर्छौं त्यो भनेको जुप्सिस हुन्छ यो जुप्सिस भनेको नियर अबाउट यो जुप्सिस जुन हुन्छ नि त्यो नियर अबाउट 0.5 to 5 सेन्टिमिटर लेन्थको हुन्छ यसलाई स्मलेस्ट भनिन्छ अर्को लार्जेस्टमा के लेखेको छ हेर्नुस् त डाउसोनिया नट ओन्ली सोनिया यो डाउसोनिया हो त्यसले लार्जेस्ट भइदियो लंगेस्ट भनेको फोन्टानालिस longest भनेको के हुन्छ फोन्टानालिस इज द लंगेस्ट ओके यस फोन्टानालिस इज द लंगेस्ट अनि फेरि सुन्नुस् अर्को भन्छ अर्गन फर अट्याचमेन्ट के हुन्छ राइजोइड्स और स्केल्सहरु राइजोइड्स और स्केल्सहरुको माध्यमले के हुन्छ रे अट्याचमेन्ट हुन्छ अर्गन फर अट्याचमेन्ट इज ड्यू टु राइजोइड और स्केल्स बुझ्नुभयो यस फेरि हामी के देख्छौं भने यसको राइजोइड युनिसेलुलर अथवा मल्टिसेलुलर हुन सक्छ तर स्केल्स अलवेज कस्तो हुन्छ मल्टिसेलुलर यहाँ के प्लान्ट हो देखाइदिनु भएको हेर्नुस् यो रिक्सिया प्लान्ट हो हेर्छ नि डाइक्रोसियल ब्रान्च भएको छ हैन
तर यिनीहरू रोज फ्लावरलाई प्रेजेन्ट त्यसलाई सोध्छ रोजेट ह्याबिट कहाँ पाउँछ भन्नुपर्छ रिक्सिया है ओके रोजेट फर्ममा प्रेजेन्ट छ यो अनि यो कुन प्लान्ट बताएको राइट साइडको मार्केन्सिया हेर्छु नि यसरी प्लान्टहरू डाइकोटोमसली ब्रान्च प्लान्ट छ लिभर वाटर भन्छ नि यिनीहरूलाई हामी होइन लिभरको आकार तपाईँलाई थाहा छ नि त्यस्तै आकारको पनि छ है ओके हामी के भन्छ यिनीहरूलाई लिभर वाट यो प्लान्ट कुन प्लान्ट हो फ्युनेरिया खुसी हो गुड हो खुसी यो भनेको मार्केन्सिया प्लान्ट पनि देखिरहेको छ होइन र यसो मेल फिमेल प्लान्टहरू डिस्क्राइब गरेर देखाएको छ राइजोइडहरू हुन्छ गेमाकपहरू बन्छ एन्थेरेडियोफोर आर्चिगोनियोफोरहरू बन्छ भनेर यो भनेको फ्युनेरिया प्लान्ट तपाईँ देखेको छ ओके यस अनि यो भनेको स्प्याग्नम हो यो पनि प्लान्ट तपाईँ हेर्दाखेरि मोस हो स्प्याग्नमहरू यिनीहरू भनेको है ओके अब अलिकति हामीले हेर्नुपर्छ यसको रिप्रोडक्सन है ओके यसको अलिकति हामी के देख्ने अब रिप्रोडक्सन अनि यो जुन रिप्रोडक्सन हामी हेर्छौँ नि तपाईँ के हेर्छ यसमा फर्स्टमा फेस्टेटिभ लेखेको छ यसमा पनि के हुन्छ बाई फ्रेगमेन्टेसन वाट इज फ्रेगमेन्टेसन ओ ब्राइफेटाहरू फ्रेगमेन्ट टुक्रियो प्रत्येक फ्रेगमेन्ट डेभलप्स इन्टु न्यू प्लान्ट त्यसलाई के भन्छ हामी फ्रेगमेन्टेसन हैन र येलो बक्स म भन्दैछु नि यो डेथ एन्ड डिके अफ ओल्डर पार्टमा आउँछ यहाँ येलो बक्स यहाँ हेर न बाई डेथ एन्ड डिके अफ ओल्डर पार्ट भनेको यसको मतलब के हुन्छ जस्तै कि हामी रिक्सिया प्लान्टहरू हेर्छौँ नि प्लान्ट कस्तो थियो डाइकोटोमसली ब्रान्च थियो नि त्यसले पिक्चर बनाउँदा मलाई यस्तै भन्यो आफैले बनाएको छु नि ती होइन र हो अनि यसमा हामीले यो भनेको यो पार्टलाई ओल्डर पार्ट भनेको यो पार्ट भनेको यङ्गर पार्ट भनेको है ओके अनि तपाईँहरू के हेर्छ भने जब पहिला यसमा ओल्डर पार्टहरू डेड भइहाल्छ यसरी यो पार्ट यदि डेड भइदियो भने के हुन्छ एउटा दुईटा यङ्गर पार्ट निस्क्यो एउटा यो र एउटा यो दुईटा यङ्गर पार्ट निस्क्यो फेरि यिनीहरू नयाँ प्लान्टमा डेभलप गर्छ त्यसैले के भने हामी डेथ एन्ड डिके अफ ओल्डर पार्ट अन्डरस्टुड यस डेथ एन्ड डिके अफ ओल्डर पार्ट अर्कोमा छ बाई गेममा हेर्नुहोस् त अर्कोमा के छ अरे बाई गेममा यो सोध्छ तपाईँलाई गेमा कप आर फर्मड अन व्हिच सर्फेस डोर्सल कि भेन्ट्रल सर्फेस हामीले भन्नुपर्छ डोर्सल सर्फेस अर्को सोध्छ इच गेमा डेभलप्स इन्टु हाउ मेनी प्लान्ट प्रत्येक गेमाले कतिवटा प्लान्टमा बनाउँछ डेभलप गर्छ हाम्रो दुईटा प्लान्टमा अलिकति हेर यहाँ पिक्चरहरू देखाएको छु म हेर्नुहोस् जस्तै हेर्छ नि यहाँ डोर्सल पहिला डोर्सल र भेन्ट्रल मतलब बुझ्छ बुझ्दैन सुन्नुहोस् त अलि मेरो भिडियोहरूमा देख्नुहोस् त पहिला मानुस कुनै यो प्लान्ट छ यदि यस्तो भयो भने यसलाई के भन्छ इरेक्ट यदि यस्तो छ भने के भयो प्रोस्टेट यदि यो प्रोस्टेट छ भने यो सर्फेसलाई के भन्छ हामी डोर्सल अनि यसलाई के भन्छ भेन्ट्रल यसलाई डोर्सल यसलाई भेन्ट्रल अनि तपाईँले के बुझ्नुपर्छ भने अन द डोर्सल सर्फेस अफ प्लान्ट यो जुन गेमा कप यहाँ बनाएको छ यो के बनाएको छ अरे गेमा कप यहाँ जुन हामी गेमा कप हेर्छौँ नि त्यो कुन सर्फेसमा प्रेजेन्ट हुन्छ डोर्सल सर्फेसमा हेर्छ नि यो गेमा कप कहाँ प्रेजेन्ट छ डोर्सल सर्फेसमा अनि गेमा कप भित्रमा के भन्छ गेमाहरू हेर्छ नि यहाँ यो पनि गेमा कप हो यहाँ है यो के हो अरे म्याग्निफाइड पिक्चर देखाएको छ गेमा कप अनि यो जुन हामी गेमा कप हेर्छौँ त्यसभित्रमा यहाँ के भन्छ गेमाहरू यो जुन गेमाहरू हामी देख्छौँ यो भनेको बाइलोब्ड स्ट्रक्चर हुन्छ बायोल्याटरल सिमेट्री भएको हुन्छ यसमा तिमीले यहाँ गेमा कपहरू देखियो है ओके अनि के हुन्छ यसमा बायोलोब्ड स्ट्रक्चर हुन्छ बायोल्याटरल सिमेट्री भएको है बायोलोब्ड स्ट्रक्चरहरू बायोल्याटरल सिमेट्री हाम्रो सिमेट्री कस्तो छ बायोल्याटरल यदि हामीले एउटा इक्वल पार्टमा काट्यो भने दुईटा इक्वल पार्टमा डिभाइड गर्छ गर्दैन हामी गर्छौँ त्यसमा हामी के हेर्छ भने गेमा कपहरू जुन छ नि त्यो भनेको बायोल्याटरल सिमेट्री भएको कस्तो सिमेट्री भएको अरे बायोल्याटरल सिमेट्री भएको अन्डरस्टुड अर नट हो गेमा कप जुन छ त्यो बायोल्याटरल सिमेट्री भएको हो त्यसैले गर्दाखेरि जर्मिनेसनको टाइममा एउटा मात्रै गेमाले दुईटा प्लान्ट बनाइदिन्छ इच गेमा डेभलप्स इन्टु टु प्लान्ट ओके यस यो थियो तपाईँको गेमाको बारेमा दुईटा कुरा याद राख्ने के याद राख्ने भने इच गेमा डेभलप्स इन्टु टु प्लान्ट गेमा कप आर फर्मड अन डोर्सल सर्फेस अर्को छ नेक्स्ट मेथड भेजिटेटिभको नेक्स्टमा बाई एपोस्पोरी है ओके एपोस्पोरी बुझ्नको लागि तपाईँहरूलाई के बुझ्नुपर्छ भने
यो पोस्टपोडी नै बुझ्नलाई तपाईलाई के बुझ्नुपर्छ भने अन द सुन मैले एउटा कुरा भन यो मेन प्लान्ट बडी अफ ब्रायोफाइटा भनेको ग्यामेटोफाइट हो कि स्पोरोफाइट हो मेन प्लान्ट बडी अफ ब्रायोफाइटा भनेको ग्यामेटोफाइट कि स्पोरोफाइट ग्यामेटोफाइट हो अनि कस्तो ग्यामेटोफाइट हो हेप्लोइड ग्यामेटोफाइट हो किन ग्यामेटोफाइट हो ग्यामेट बनाउँछ मेल ग्यामेट फिमेल ग्यामेट फ्यूज गरेर के बनाउँछ जाइगोट केमा डेभलप गर्छ इम्ब्रियो फेरि